र यो देश बनाउने हो भने सच्चा देशभक्त राष्ट्रवादीहरू म 70 वर्षको उमेरमा पनि यो 20 वर्ष जोस निकालेर म यो राष्ट्रको लागि म मेरो राष्ट्रको निम्ति गर्न अर्पण तन्मन क्षितिज बेगले छेडिसकेको हुम जन्मन न्याय मूर्ति खडा राख्ने महु घातक दुष्टको स्वावलम्बी सदाचारी स्वाभिमानी म राष्ट्रको भनेर म तपाईँहरूको समक्ष बिदा हुन्छु। हवस्, धन्यवाद। धन्यवाद कविद्वय भोला बरालजी, यहाँलाई धेरै धेरै धन्यवाद। क्रान्ति बोलेर हुन्छ, क्रान्ति लेखेर हुन्छ। यसरी नै हामीले अहिले यसै अभियानमा जोडिँदै गर्दा एउटा स्वतन्त्र कवि भनेर एउटा क्रान्तिकै एउटा अभियानको एउटा पाटो राखेका छौँ। यदि यहाँलाई यहाँका गुनासोहरूलाई यहाँले लेख्नु भएको छ, पोख्न चाहनुहुन्छ भने हाम्रो स्वतन्त्र कवि भन्ने एउटा पाटो छ, एउटा कार्यक्रम छ, त्यहाँ आएर हजुरले दिन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यसै गरी कार्यक्रम यस देशव्यापी स्वतन्त्र उम्मेदवारी अभियानको आजको स्वतन्त्र उम्मेदवारी अभियान घोषणा कार्यक्रम साथै सडक पत्रकार सम्मेलनको विधिवत उद्घाटन गरिदिनु हुन यसै अभियानका समन्वयकर्ता श्री डम्बर साहुजीलाई म हार्दिक अनुरोध गर्दछु। एकदमै बवालदार, दाइको आवाज बुलन्द। धन्यवाद धन्यवाद धन्यवाद। नबुझ्या हो कि आवाज आइरहेछ? आवाज आइरहेछ? ओके ओके, नाउ गट इट। धन्यवाद हाम्रा चेन्ज मेकर, देशका नेताज्यू यानि कि भविष्यका नेता भाइ तथा आदरणीय भाइ बहिनीहरू, म एक्ज्याक्टली भाइले भने जस्तै म समन्वयकर्ता हो। म समन्वय गर्दैछु सबै साथीहरूलाई, सबै भाइ बहिनीहरूलाई, मेरा आगन्तुकहरूलाई, मेरा उपस्थितहरूलाई। आजको यस स्वतन्त्र उम्मेदवारी अभियानमा पाल्नुभएका सम्पूर्ण विद्वत वर्गहरू, पत्रकार मित्रहरू, विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा सहकर्मीहरू, यो देशलाई बदल्न, यो देशको साँच्चीकै मुहार फेर्न आफ्नो जुजान दिनुभएका चेन्ज मेकर परिवर्तनकर्ताहरू, पत्रकार मित्रहरू, मेरा सामुन्य बस्नुभएको आदरणीय पुलिस दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी साथीहरू तथा उभिएर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र उम्मेदवारी अभियानको तर्फबाट मैले तपाईँलाई हार्दिक स्वागत गर्न चाहे। धेरै प्रश्नहरू छन्, धेरै कुराहरू चाहिँ छन्। यो कुराहरूलाई हामीहरूले एकछिनमा यहाँहरूका सामुन्ने पस्कनेछौँ। यो अभियान किन, कसका लागि, कहिलेबाट र यसको डेस्टिनेसन्स के भन्ने कुराहरूमा पनि यी कुराहरूलाई केही क्षणमा हामीहरू पस्कदैछौँ। हामीसँग देशैभरि स्वतन्त्र उम्मेदवारी दिनुभएका केही साथीहरूको प्रतिनिधित्व गर्दै आउनुभएका केही प्रतिनिधि पात्रहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूलाई मैले स्वागत गर्न चाहेँ र कार्यक्रमलाई विधिवत रूपमा औपचारिक रूपमा अगाडि बढाउनका लागि मैले पहिलोमा प्रेस रिलिज पढ्दैछु, प्रेस विज्ञप्ति। त्यसपछि यो कार्यक्रम किन आवश्यकता पर्यो भन्ने कुरामा यो समाजका विज्ञहरू, समाजको एउटा पाटोबाट यसलाई एनालाइसिस गर्ने एउटा दक्षता राख्ने केही आदरणीय एक्सपर्ट सरहरू, विज्ञ सरहरूलाई म अगाडि स्टेजमा निम्त्याउनेछु, उहाँहरू बोल्नुहुनेछ। त्यसपछि पत्रकार साथीहरूका र आम जनसमुदायका केही प्रश्नहरू हामी लिनेछौँ र यो रोडमा गरिने कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले यसलाई केही क्षणमै लामो समय नलिकन यसलाई चाहिँ छुट्याउनेछु। म आशा गर्दछु हजुरहरूले धैर्यपूर्वक यो कार्यक्रमलाई सुनिदिनुहुनेछ, ग्रहण गरिदिनुहुनेछ भन्ने कुरामा। म प्रेस रिलिज पढ्न गइराखेको छु। प्रेस विज्ञप्ति। स्थानीय सरकारका लागि स्वतन्त्र उम्मेदवारी अभियानमा हाम्रा भोलिन्टियर भाइ बहिनीहरू अथवा चेन्ज मेकरलाई सबैलाई प्रेस रिलिज बाँडिदिनु हुन अनुरोध गर्दछु। सबैको हातमा प्रेस रिलिज पढ्यो भनेपछि चाहिँ उहाँहरूले त्यसको अनुसारमै पढ्दै गर्नुहुनेछ। म आज
आज यस कार्यक्रममा मधेसदेखि हिमालदेखि तपाईँको पहाडदेखि तराईका सम्पूर्ण आदरणीय जनसमुदायहरू यस प्राङ्गणमा उपस्थित हुनुहुन्छ, यो रोडमा उपस्थित हुनुहुन्छ। उहाँहरूलाई मैले भन्दा पनि मेरो व्यक्तिगत रूपमा भन्दा पनि तपाईँहरूले धेरै कुरा यो देशको परिस्थितिबारे बुझ्नु भएको छ। स्वतन्त्र उम्मेदवारी अभियान कुनै व्यक्ति, कुनै सङ्घ, कुनै संस्था, कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति, कुनै पनि तपाईँको पार्टी र व्यक्ति, सङ्घ र संस्थासँग समन्वय राख्दैन। प्रत्यक्ष, अप्रत्यक्ष र परोक्ष रूपमा हामीहरू उहाँहरूसँग सम्पर्क अथवा समन्वय राख्दैनौँ। हामीहरू जुन प्रकारले नाम दिएका छौँ स्वतन्त्र, त्यसै नामलाई यसलाई चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्नका लागि, कार्यान्वयन गर्नका लागि त्यसै नामलाई अगाडि बढाएर हामीले लिइराखेको छौँ। र मलाई लाग्छ सबैले प्रेस विज्ञप्ति पाउनुभयो। म पत्रकार साथीहरूलाई विशेष गरेर भन्न चाहन्छु, म प्रेस रिलिज पढ्न गइराखेको छु। प्रेस विज्ञप्ति, स्थानीय सरकारका लागि स्वतन्त्र उम्मेदवारी अभियान। अबको स्थानीय सरकार 753वटै स्थानीय तहमा स्वतन्त्र उम्मेदवारको मुख्य नारा सहित स्वतन्त्र उम्मेदवारी अभियानले यो पत्रकार सम्मेलनको आयोजना गरेको हो। स्वतन्त्र उम्मेदवार अभियान मार्फत हालसम्म 1998 जनाले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी घोषणा गर्नुभएको छ, जस अन्तर्गत प्रदेश 1 मा 347 जना, मध्य प्रदेशमा 309 जना, बागमती प्रदेशमा 364 जना, त्यसै गरेर गण्डकी प्रदेशमा 286 जना भने लुम्बिनी प्रदेशमा 265 जना, कर्णालीमा 188 जना र सुदूर प्रदेशमा 239 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। उहाँले विभिन्न आफ्नो प्रेस कन्फरेन्स गरेर र तपाईँको आफ्नो डिजिटल मिडिया, सोसियल मिडिया मार्फत आफ्नो उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यो अभियान मार्फत देशभरमा हालसम्म कुल 4657 जनाले आफ्नो उम्मेदवारी दिने आकांक्षा राख्नु भएको छ। स्वतन्त्र उम्मेदवारी अभियानको मुख्य उद्देश्य स्थानीय तह दलीय राजनीति मुक्त हुनुपर्छ भन्ने हो। त्यसकारण यो अभियान कुनै एक दल वा समूहसँग आबद्ध नभई देशभरबाट स्वतन्त्र रूपमा स्थानीय तहको उम्मेदवार बन्न चाहनेहरूको साझा थलो हो। स्थानीय तहमा स्वतन्त्र उम्मेदवार दिन तयार भएका स्वच्छ छवि, नैतिक र इमान्दार जो कोही पनि यो अभियानमा जोडिन सक्नुहुनेछ। स्थानीय तह भ्रष्टाचार मुक्त हुनुपर्ने, जनताका दैनन्दिन आवश्यकता पूरा गरिनुपर्ने, विकासका एजेन्डालाई प्राथमिकता गर्नुपर्ने र घर दैलोको सरकार संरक्षण जनताकै सेवामा समर्पित हुनुपर्ने यो अभियानको मुख्य उद्देश्य हो। त्यसका लागि स्थानीय सरकार दलभन्दा माथि उठ्नुपर्ने आवश्यकता रहेको अभियानको ठहर छ। स्थानीय सरकार दलीय हुँदा विकासका मुद्दा ओझेलमा परेको, जनताका आवश्यकता पूरा नभएको तपाईँ हामीले सबैले महसुस गरेकै छौँ। स्वतन्त्र उम्मेदवारी अभियान घोषणा गर्नु अघि हाम्रो समूहले 63 जना विज्ञलाई 11 प्रश्न सोधेका थियौँ, जसमा नेपालमा स्वतन्त्र उम्मेदवारी आवश्यकता छ कि छैन, यस अभियानमा तपाईँको सहभागिता हुन सक्छ कि सक्दैन, अभियान सञ्चालनको क्रममा आउन सक्ने राजनीतिक दलको अवरोधलाई कसरी समाधान गर्न सकिएला लगायतका प्रश्नहरू हामीले सोधेका थियौँ। सर्वेक्षणमा सहभागीमा अधिकांश विज्ञले स्थानीय सरकारलाई दलीय रूपमा मुक्त गर्नुपर्ने जवाब दिनुभएको थियो। जनताको घर दैलोसँग प्रत्यक्ष जोडिएको सरकार भएकाले जनप्रतिनिधिहरू दलमुक्त हुनुपर्ने उहाँहरूको धारणा थियो। जनताले स्थानीय कामका लागि चुनेका जनप्रतिनिधि दलको चाहनामा काम गर्नुपर्ने भएकाले सोचे अनुरूपको काम हुन नसकेको, कार्यालय समयमा जनप्रतिनिधि दलको काममा सहभागी भएको, आफूलाई टिकट दिएको दल, पार्टी नेता र कार्यकर्ता रिजाउनु पर्ने लगायतका कारणले स्थानीय सरकारले चाहिने जति डेलिभरी दिन नसकेको सर्वजनको निष्कर्ष रहेको छ। त्यस्तै चुनावमा बढेको खर्चका कारण भ्रष्टाचार बढेको सर्वेक्षणको निष्कर्ष थियो। त्यसकारण स्थानीय लगायत अन्य चुनावमा पनि सीमित गरी पारिनुपर्ने, चुनाव खर्च बिना पनि गर्न सकिन्छ भने साङ्केतिक विरोधका लागि यो अभियानको आवश्यकता रहेको छ। चुनावमा हुने करोडौँ खर्चको विरोधका लागि हामीले यस खर्च कटौतीका लागि सडकमै पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। अब प्रश्न महत्त्वपूर्ण छ, अभियानले कसरी काम गर्छ भन्ने कुरामा। अभियानले 3 तह मार्फत आफ्नो एजेन्डा जनतासम्म लैजानेछ। पहिलो तहमा मेन्टर वा सल्लाहकार रहनेछन्।
यसमा स्थानीय सरकार सञ्चालन, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा रहनुभएका विज्ञहरूको समूह रहेको छ। दोस्रो तहमा कार्यकारी समिति रहनेछ र यसले उम्मेदवार र अन्य संयन्त्र जस्तै सङ्घ संस्था, सञ्चार माध्यम बीचको पुल बनेर व्यवस्थापनको काम गर्नेछ। तेस्रो तहमा कर्मचारी स्वयंसेवकहरू रहनेछन्। यो तहमा रहनेले विभिन्न तहसँग सम्पर्क समन्वय गरेर कामको डिजाइन र कार्यान्वयनमा सघाउने यसको जिम्मेवारी रहनेछ। चैत्र 27 गते 2078। अभियानसँग धेरै कुराहरू जोडिएका छन्। तपाईँहरूका प्रश्नहरू पनि हुनेछन्। ती प्रश्नहरूलाई हामी केही क्षणपछि एड्रेस गर्नेछौँ। यो अभियानलाई थप सशक्त बनाउन अभियानको किन आवश्यकता पर्यो, अझै के काम गर्न सकिन्छ भन्ने कुराका लागि हामीले केही विज्ञहरू, केही समाजले खोजेका, समाजले देखेका, समाजले बुझेका र राष्ट्रियता बुझेका केही विज्ञहरूलाई हामीले बोलाएका छौँ। म उहाँहरूको कर्मैसँग नाम लिनेछु। कृपया अगाडि आएर उहाँहरूलाई मैले बसिदिनु हुन अनुरोध गर्नेछु। साथै उहाँहरूले 5-5 मिनटको हामीहरू समय दिनेछौँ। कृपया 5-5 मिनटमा आफ्नो मन्तव्य राखेर बिदा भइदिनु हुन अनुरोध गर्दछु। त्यसभन्दा पहिला म सबैलाई बोलाउँछु। सबैभन्दा पहिला अभिनयसँग, यो अभियानसँग जोडिनुभएका, प्रत्यक्ष रूपमा सुरुबाटै जोडिनुभएका आदरणीय नागरिक समाजका अगुवा, नागरिक समाजकर्मी आदरणीय डाक्टर वीरेन्द्र झापालीजीलाई मैले अगाडि आउन निम्ता गरेँ। डाक्टर वीरेन्द्र झापाली सर, वीरेन्द्र कुमार श्रेष्ठ। त्यसै गरेर समाजलाई नजिकबाट बुझ्नुभएका, विभिन्न कानुनी र आफ्नो व्यवसायमा दक्षता राख्ने डाक्टर सुरेन्द्र भण्डारी सरलाई पनि मैले अगाडि आउन अनुरोध गरेँ। त्यसै गरेर यो समाज रूपान्तरण हुनुपर्छ, यो राजनीति चेन्ज हुनुपर्छ भन्ने कुरामा विगतबाटै आफ्नो कुराहरू राख्नुभएका श्री स्वागत नेपालजी, उहाँ एउटा पार्टीको लिड पनि गर्नुहुन्छ। स्वागत दाईलाई पनि अगाडि राख्न खोजेँ। त्यसै गरेर मधेस जनसमुदायको प्रतिनिधित्व गर्ने मधेसी नागरिक अगुवा, मधेसी नागरिक समाजको अगुवा पनि हुनुहुन्छ आदरणीय सर गणेश कुमार मण्डलजी, उहाँलाई पनि मैले अगाडि आउन अनुरोध गरेँ। त्यसै गरेर यो समाजको विरुद्ध यो समाजलाई नजिकबाट निहाल्नुभएका र अहिलेका एक्जिस्टिङ नेपाली एमालेका उहाँ खसौँ खास पिताजी पनि हुनुहुन्छ आदरणीय विरुद्ध हाम्रा अभियानका सहकर्मी बद्री खतिवटाजीलाई पनि मैले अगाडि आइदिन अनुरोध गरेँ। समाजको एउटा महत्त्वपूर्ण धार, समाजमा कहिलेकाहीँ उहाँका आवाजहरू सुनिने गरिन्छन्। उहाँको आवश्यकता पनि चाहिँ छ। यो देशले, यो समाजले, यो राष्ट्रले उहाँका कुरा पनि सुन्नुपर्छ भनेर हामीले केही अभियान कर्मीहरूलाई पनि बोलाएका छौँ। आदरणीय पिङ्की गुरुङजी, उहाँलाई हामीले ब्लू डायमन्ड सोसाइटीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई अगाडि आएर बसिदिनु हुन पनि अनुरोध गरेँ। अगाडि आएर बसिदिनु हुन पनि अनुरोध गरेँ। मैले यहाँमा अलिकति माफी नै मागेँ ती म्याम। त्यसै गरेर हामीसँग स्वतन्त्र उम्मेदवार सरहरू पनि हुनुहुन्छ, केही प्रतिनिधि पात्रहरूको रूपमा आउनुभएको छ। उहाँलाई मैले एकछिनपछि उहाँलाई समय दिनेछु। अबको यो कार्यक्रम मैले प्रेस रिलिज पढिसकेपछि यो स्वतन्त्र उम्मेदवारी किन आवश्यक छ, यसले देश कसरी बनाउँछ, यो किन आवश्यकता पर्यो भन्ने कुरामा म पहिला आदरणीय डाक्टर वीरेन्द्र झापाली सरलाई मैले 5 मिनटमा आफ्नो कुरा राखिदिनका लागि अनुरोध गरेँ। साथसाथै हाम्रो यो अभियानको सुरुवातबाट हाम्रो जो मुख्य कुर्सी छ, यो कुर्सी हामीहरू खाली गर्ने गर्छौँ। किनभने कुर्सीका लागि हामी लडेका होइनौँ, कुर्सी हामीलाई चाहिएको होइन भन्ने कुरामा हामी स्पष्ट हुन्छौँ। यो कुर्सी हामीहरू खाली गर्ने राखेका छौँ। वीरेन्द्र सरलाई मैले निम्ता गरेँ। वीरेन्द्र सरलाई 3 देखि 5 मिनटमा आफ्नो छोटो कुरा राखिदिनु हुन अनुरोध गरेँ। वीरेन्द्र झापाली सर। आदरणीय अग्रज, मेरा सम्मानित साथीहरू, स्वागत नेपालज्यू, डाक्टर सुरेन्द्र भण्डारीज्यू, बद्री खतिवटाज्यू लगायत आज सबैभन्दा महत्त्वपूर्ण यो देशको बन्दुकभन्दा पनि कडा, अरू हतियारभन्दा पनि कडा, एटम बमभन्दा पनि कडा हाम्रा पत्रकार मित्रहरू, प्रहरी सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो परिवर्तनकर्ता
सहयोगदार साथीहरू, आज हामी एउटा फरक तरिकाले यो बानेश्वरमा कार्यक्रम गरिरहेका छौँ। सायद पत्रकार साथीहरूलाई पनि त्यही लागेको हुनुपर्छ कि तपाईँ हामी सबै सचेत छौँ। तपाईँ हामी 30 वर्षको पञ्चायतकाल पछाडि 2046 पछाडि हामी बहुदल अन्तर्गत स्वतन्त्र भएर अहिले 78 साल बिताइसकेका छौँ। अब सबै हाम्रा साथीहरू कुनै न कुनै पार्टीमा हुनुहुन्छ। हाम्रा पत्रकार साथीहरू भनौँ, राजनीतिक व्यक्तित्वहरू भनौँ, अरू स्वतन्त्र नागरिकहरू भनौँ, उहाँहरू कुनै न कुनै पार्टीमा हुनुहुन्छ। तर हाम्रो क्वेसन आज हामी त्योभन्दा बाहिरबाट स्वतन्त्र उम्मेदवार किन खोज्दैछौँ? यसको अर्थ सबै पार्टीमा रहेका मान्छेहरू खराब भन्ने होइनन्। यसको अर्थ सबै पार्टीका नेताहरू खराब भन्ने होइनन् र यसको अर्थ सबै भोट दिने मान्छेहरू खराब भन्ने होइनन्। त्यसैले हामीहरूले चाहेका छौँ यो देशका राम्रा मान्छेहरू, यो देशका देशभक्तहरू, यो देशका प्रबुद्ध व्यक्तित्वहरू, विशेषज्ञहरू, उहाँहरू यो कुर्सीलाई नखोजेर, यो कुर्सीलाई नहेरेर यो देश बनाउनको लागि एकजुट हुनुपर्छ। यसको लागि हामीहरूले सुरु गर्नै पर्छ भनेर अहिले हामीहरूले सुरु गरेका छौँ र यो यसमा कुनै पनि स्वार्थ छैन। हामी एउटा झिल्को भएर मात्रै निस्केको अहिले। पत्रकार साथीहरू हाम्रो सहारा हुन्, हाम्रो सहयोगदार हुन्। यदि उहाँहरूले चाहनुभयो भनेदेखि पहिले पञ्चायतकालमा अथवा बहुदल आएपछि पनि हामीहरूले 10 वर्ष कुर्छौँ कुनै पनि परिवर्तनलाई। तर अहिले इलेक्ट्रोनिक मिडियामा मलाई लाग्छ हामी 10 वर्ष होइन 5 वर्षमा यो देशको कायापलट गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। यो आँट तपाईँ हामीले हिम्मत किन नगर्ने? त्यसैले अहिले हामी कुनै पनि पार्टीलाई गाली गर्दैनौँ। यो देशमा 177वटा पार्टी छ क्यारे, तीमध्ये 118वटा त दर्तै भएको छ क्यारे। अझै पनि हामीहरूलाई कुर्सी पुगेको छैन। त्यसैले हामी भन्छौँ साथीहरू, देशभक्तहरू, कुर्सीको खोजी नगर। पोलिटिकल पार्टीका राम्रा मान्छेहरू अगाडि बढ, यसमा आबद्ध हौ, एकै ठाउँ बसौँ, एकै ठाउँ जोड्यौँ। अहिलेको 177वटा पार्टीलाई कम्तीमा हामी, स्वागत सरले पनि भन्नु होला, अब तर म भन्छु यो देशमा 177वटा पार्टीको आवश्यक छैन। यो देशमा 3टा पार्टी भए पुग्छ। देशभक्तहरूको 3टा अनि नेपालीहरू यो देश परिवर्तन गर्नको लागि हामीहरूलाई कुनै समय लाग्ने छैन। त्यसमा एउटा सत्ता चलाउँछ, त्यसलाई अपोजिसनले गाइड गर्छ। यी दुइटैले मिलेर गरे। अमेरिकामा जस्तै रिपब्लिकन र डेमोक्रेटिकले जुन सत्ता चलाएको छ त्यसै गरे भनेदेखि तेस्रो शक्ति अब यो देशमा जन्मिनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो तेस्रो शक्तिले यो देशलाई हाँक्नुपर्छ भन्ने हाम्रो मान्यता हो। उहाँहरूलाई हामी भन्छौँ सत्तामा रहनेहरूलाई तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरू राम्रो काम गर्नुहुन्न भने अपोजिसनले चेक गर्नुहोस्, हामी सहयोग गर्छौँ। तर तपाईँहरू दुइटै मिलेर यो देश सिद्ध्याउन चाहनुहुन्छ, यो देशलाई बेवारिसी बनाउनुहुन्छ, यो देशलाई कसैको गुलाम बनाउनुहुन्छ भनेदेखि हाम्रो तेस्रो शक्ति यो देशका 177वटा पार्टीका सबै देशभक्तहरूलाई हामी एक ठाउँ ल्याउँछौँ। हाम्रो यही अभियान हो। यो अभियानलाई अगाडि बढाएका छौँ। हामी 753 ठाउँमा जान्छौँ। यो अभियानलाई हामी कुनै पनि हालतमा छोड्दैनौँ र सबै साथीहरू जसले पोलिटिकल पार्टीहरू दर्ता गर्नुभएको छ उहाँहरू सबै एक ठाउँमा आउँदै जानुहोस्, मर्ज गर्दै जाउँ। एउटै झगडा मात्रै के हो भने यो कुर्सीको लागि हो। कुर्सीको लागि अब झगडा नगरौँ। यो कुर्सी हामी त्यति बेलासम्म खाली राख्छौँ जति बेलासम्म हाम्रो यो परिवर्तनकर्ताहरू 10 लाख सङ्ख्यामा पुग्दैनन्। त्यति बेलासम्म हामी यो कुर्सी खाली राख्छौँ र त्यो 10 लाख प्रतिनिधित्वबाट हामी भोटिङ गरेर सबभन्दा उपयुक्त मान्छेलाई त्यो कुर्सीमा राख्छौँ। यही अभियानमा यहाँ सम्पूर्ण साथीहरू, मुख्यतः यो देशको इलेक्ट्रोनिक मिडिया चलाउने पत्रकार साथीहरू, यहाँहरूको प्रमुख जिम्मेवारी छ। यहाँहरूले होस्टेमा हैसे गर्नुहोस्, अगाडि बढौँ, यो देश बनाऊ, यो देश जोगाउँ। हामी संसारका सबभन्दा धनी छौँ। यति भन्दै म यहाँ सुविधा हुन्छु। धन्यवाद। ठिक छ दाइ, तपाईँलाई डेन्जर देखिएछ।
धन्यवाद डाक्टर वीरेन्द्र झापाले सर। हामीले यो कार्यक्रमलाई बिल्कुलै फरक तरिकाले गरिराखेका छौँ। न कार्यक्रमको कुनै अध्यक्ष छ, तपाईँले देख्नु भएको छ कुर्सी खाली छ, न कुनै सिनियरिटी जुनियरिटीका हिसाबले हामीहरू चाहिँ छौँ। हामीले बिल्कुलै फरक प्र्याक्टिसमा यसको कार्यक्रम गर्दैछौँ। यो अभियान किन आवश्यकता चाहिँ छ भन्ने कुरामा म सर्टकटमा कुरा राखिदिनु हुन डाक्टर सुरेन्द्र भण्डारीज्यूलाई अनुरोध गरेँ। त्यसपछि डाक्टर हाम्रो स्वागत दाईलाई मैले अनुरोध गर्दैछु। डाक्टर सुरेन्द्र सरलाई। उपस्थित सम्पूर्ण मित्रहरू, आदरणीय डाक्टर वीरेन्द्र झापालीज्यू, स्वागतजी लगायत सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म आयोजकलाई यो कार्यक्रमका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिशा निर्देश गर्न सकेनन्, मुलुकलाई भ्रष्टाचारको दलदलमा फसाए, राष्ट्रियता सङ्कटमा पर्यो, न्याय मर्यो, सामाजिक न्याय सङ्कटमा पर्यो, यी सम्भावनाले लिनै पर्दछ। त्यसैले स्थानीय तहको निर्वाचन, कम्तीमा पनि स्थानीय तहको निर्वाचन दलगत रूपमा निर्वाचन हुँदाखेरि समाज जसरी विभक्त भएको छ, एउटै घरभित्र जसरी विभाजन, राजनीतिक विभाजन भएको छ, समूह समूहमा विभाजन भएको छ, त्यसले नेपाली समाजको सिङ्गो संरचना र हाम्रो सभ्यतामाथि चुनौती दिएको छ। त्यस अर्थमा नेपाली समाजलाई पुनः एकीकृत रूपमा अगाडि बढाउन जरुरी छ, विभक्त हुन नदिन जरुरी छ र समाजमा सहिष्णुता कायम गर्न जरुरी छ। त्यसको लागि दलीय रूपमा स्थानीय निर्वाचनबाट सम्भव छैन। त्यसैले यहाँहरूले स्वतन्त्र उम्मेदवारी अभियान जुन सञ्चालन गर्नुभएको छ, यो मुलुकको ढुकढुकी मात्रै होइन, आजको आवश्यकता हो। यो आवश्यकतालाई हामीले एउटा क्रान्तिको रूपमा मिडियाका साथीहरूले प्रत्येक नेपाली नागरिक र मतदाता समक्ष पुर्याइदिनु भने साँचो अर्थमा नेपाली समाजमा क्रान्ति हुनेछ। अब बन्दुकका नालबाट, ध्वंसबाट, विध्वंसबाट मानिस मारेर, हत्या गरेर, क्रान्ति गरेर परिवर्तन गर्ने समय समाप्त भयो। अबको समय हो प्रत्येक मतदाताले निर्णायक रूपमा ठिकसँग मतदान गरेर परिवर्तन गर्ने समय सुरु भएको छ। त्यसको लागि तपाईँहरूले जुन स्वतन्त्र उम्मेदवारी अभियान सुरु गर्नुभयो, म फेरि पनि यो अभियानको मुक्त कण्ठले प्रशंसा गर्दै मुलुकभरिबाट सम्पूर्ण व्यक्तिहरूलाई जो भ्रष्टाचारको विरुद्धमा उभिन सक्नुहुन्छ, जो एमसिसीको विरुद्धमा उभिन सक्नुहुन्छ, जो राष्ट्रियताको पक्षमा उभिन सक्नुहुन्छ, जो न्याय बेचिएको कुरोको विरुद्धमा उभिन सक्नुहुन्छ, जो सामाजिक न्यायको पक्षमा उभिन सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिनुहोस्। तपाईँको उम्मेदवारी आफैमा जित हो। तपाईँले कति मत ल्याउनुहुन्छ योसँग सरकारमा राख्नुहोस्। तपाईँ आज हारे पनि भोलि तपाईँले जित्नुहुन्छ, किनकि यो समाजको आवश्यकता हो। त्यसैले म सबैलाई निवेदन गर्न चाहन्छु, म लामो समय बोल्दैन, यहाँ थुप्रै वक्ताहरू हुनुहुन्छ। यदि यो मुलुकलाई अब हामीले ठिक बाटोमा लाने हो भने यो 32 वर्षदेखि नेपालको राजनीति, नेपालको समाज, नेपालको विकासलाई बिगार्ने प्रत्येक दललाई यो निर्वाचनमा हराउनुहोस्। दलको झण्डा बोकेर आएका प्रत्येक उम्मेदवारलाई हराउनुहोस्। केवल राष्ट्रिय झण्डा बोकेर आएको उम्मेदवारलाई समर्थन गर्नुहोस्, साथ दिनुहोस् र जिताउनुहोस्। दलले यो मुलुक बिगारेको छ, दलका नेताले यो मुलुक बिगारेका छन्। अब तिनीहरूलाई शान्तिपूर्ण रूपमा दण्डित गर्ने बेला आएको छ। त्यसको सुरुवात स्थानीय निर्वाचनबाट गरौँ। स्थानीय निर्वाचन स्वतन्त्र हुनुपर्छ, दलीय आधारमा गरिनु हुँदैन। त्यसैले दलका उम्मेदवारलाई हराउने अभियानको रूपमा यो अभियानलाई हामी सम्पूर्ण नेपाली नागरिकहरूले साथ दिउँ। मेरो साथ र समर्थन छ भन्दै मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। सुरेन्द्र सरले एकदमै राम्रो कुरा राखेर जानुभयो। यसपछि छोटै र आफ्ना कुराहरू राखिदिनु हुन म स्वागत सरलाई अनुरोध गरेँ। धन्यवाद। कार्यक्रमका संयोजक डम्बर साहुज्यू अग्रसनमा भएको छ। हामी जस्ता विद्यार्थीहरू जन्माउनु भएको छ। वीरेन्द्र झापालीज्यू शान्ति प्रक्रियामा तत्कालीन अवस्थामा
युद्धरत रहेको पक्षलाई ल्याउनका लागि धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। वरिष्ठ आदरणीय गुरु अघि खतिवडा सरले भन्नुभयो मलाई कृपया वृद्ध नभनिदिनु होला भनेर छोटकरीमा नै कुराहरू राख्नेछु र उहाँकै प्रसङ्गबाट सुरु गर्छु। मलाई वृद्ध नभनिदिनु होला। मुलुक साँच्चैका वृद्धहरू, कालै दारी जुगा भएका वृद्धहरूले यो मुलुक बिगारे। त्यो गगन थापाहरू जस्तोले बिगारे यो मुलुक बिगारे। योगेश भट्टराईहरू जस्ता वृद्धहरूले बिगारे। डाक्टर साहबहरूको सन्दर्भ त्यहाँ थियो, अघि सङ्केत गर्नुभएको थियो। नामै किटेर भन्दा कति पनि लाज मान्नुपर्ने, धक मान्नुपर्ने स्थिति छैन। युवा नामका वृद्धहरूले देश बिगारे। यति बेला स्वतन्त्र रूपमा बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीहरू नेपालका हुन् भन्ने जो प्रमाणित भइसकेको छ, त्यसका विरुद्ध स्वतन्त्र रूपमा दलहरूलाई पाखा लगाउनका लागि, स्थानीय तहलाई दलविहीन बनाउनका लागि जो अभियान सुरु भएको छ, यो अभियानको सुरुवातकालीन अवस्थामा म डम्बर साहुज्यूसँग निकै पटक छलफलमा बसेको छु। निर्वाचन अहिले जो हुन लागिरहेको छ, यो निर्वाचनमा तपाईले एकजना पनि उम्मेदवार जो विजयी हुन्छन् भनेर घोषणा गरिने छ, उनीहरूले आफ्नो निर्वाचन क्षेत्रको बहुमत प्राप्त गर्ने छैनन्। बहुमत प्राप्त नगर्नेले नेतृत्व गर्नेछ। नेपालको संविधानमा यो लेखिएको छ। संविधानमा बहुमत प्राप्त गर्नु पर्दैन जनप्रतिनिधि बन्नलाई, यो लेखिएको छ। लेखिएको यो छ कि फर्स्ट पास्ट द पोस्ट इलेक्सन सिस्टम भनिन्छ। बहुमत प्राप्त गर्ने होइन, धेरै मत प्राप्त गर्ने, पहिलो हुने मात्र निर्वाचित हुने यो व्यवस्था हो। यो निर्वाचनमा एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवारहरू घटीमा खडा हुन्छन्। त्यहाँ 10 जनाले जित्दैन, 1 जना उम्मेदवारले जितेको भनिन्छ। 9 जनाले हार्छ, 9 जनाले 99% मात्रै मत प्राप्त गर्दा पनि 81% को हिसाबले प्राप्त हुन्छ र 19% मत प्राप्त गर्नेले जितेको भनेर 81%लाई शासन गर्छ। यो हामी अल्पतन्त्र, स्वल्पतन्त्र, अंग्रेजीमा ओलिगार्की भोगिरहेका छौं। यो भ्रमात्मक लोकतन्त्र नामको अहिलेको प्रणालीमा मत हाल्नुको पनि वास्तवमा अर्थ छैन। यसले साँच्चैमा सांख्यिक रूपमा मात्रै पनि, न्युमेरिकल्ली पनि बहुमतबाट हाम्रा प्रतिनिधिहरू चुनिएका छैनन्। यो निर्वाचनमा हामीले फटाहाहरू मध्येको एउटा कम फटाहालाई छान्नु पर्ने, चोरहरू मध्येको कम चोरलाई छान्नु पर्ने बाध्यता छ। अर्थात् हामीसँग राइट टु रिजेक्ट छैन, उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार छैन। आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर हामी स्वयं त्यसमा थियौं। सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दियो, यो कानुन बनाऊ, खराब उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार देऊ। तर कुनै पनि दलहरूले यो अधिकार दिएनन्। हामीले छानेर पठाएका मान्छेहरू एकपटक चुनाव जितेर गइसकेपछि उनीहरू फेरि कहिले पनि फर्कँदैनन्। यसरी खराब व्यक्तिहरूले उम्मेदवारी दाबी गर्दा उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार, राइट टु रिजेक्ट, र जितिसकेकाहरूले खराब काम गरेमा हाम्रो भोट फिर्ता माग्न पाउने अधिकार, राइट टु रिकल, नहुन्जेलसम्मको अवस्थामा त्यस्तो निर्वाचन भनेको, यस्तो चुनाव भनेको, यस्तो भोट हाल्न पाउने अधिकार भनेको, अर्थात् राइट टु रिजेक्ट र रिकल बिनाको निर्वाचन भनेको आफ्नो पाकेटबार आफै छान्न पाउने व्यवस्था हो। हामी हाम्रो पाकेटबार हामी आफैले छान्न पाउने त्यो स्वतन्त्रता उपभोग गरिरहेको कथित लोकतन्त्रमा छौं। यो व्यवस्थामा किन पटक पटक निर्वाचित भएका मान्छेहरूले हाम्रो भावनालाई प्रतिनिधित्व गरिरहेका छैनन्? जहाँ राइट टु रिकल र रिजेक्ट हुँदैन, त्यहाँ एउटा 16 वर्षको किशोरको हातमा तपाईले हुस्कीको बियर र कारको चाबी एकैचोटि थमाइदिनु भयो भने परिणाम के हुन्छ? त्यही भइरहेको छ। मुलुक पटक पटक दुर्घटनामा परेको छ।
यस्तो निर्वाचन त्यही किशोरको हातमा कारको चाबी र हुस्कीको बोतल एकैपटक थमाइदिए जस्तो भएको छ। यो निर्वाचन लोकतान्त्रिक निर्वाचन नभएको हुनाले अहिलेको स्वतन्त्र उम्मेदवारी अभियान भनेको वास्तवमा एक हिसाबले यो व्यवस्था विरुद्धको अभिव्यक्ति पनि हो। यो व्यवस्थाको विकल्पको पक्षमा हामीले देखाएको हाम्रो साहस पनि हो। धेरै साथीहरूले भन्नुहुन्छ कि तपाईँको भोट कति आउँछ, तपाईँले जित्नुहुन्छ र यो प्रश्न गर्नुहुन्छ। तपाईँ मत माग्नका लागि होइन, स्वतन्त्र उम्मेदवार साथीहरू धेरै यो अभियान अन्तर्गत घोषणा गरिसक्नु भएको छ। म उहाँहरूलाई शुभकामना ज्ञापन गर्न चाहन्छु, अग्रिम बधाई पनि यो अर्थमा ज्ञापन गर्न चाहन्छु कि तपाईँ मत माग्न हिँड्नु भएको छैन। तपाईँ मत माग्न नहिँड्नुहोस्, तपाईँ मत मलाई दिनुहोस् भनेर नभन्नुहोस्। तपाईँ नागरिकहरू कहाँ गएर तपाईँको मतलाई परिवर्तन गर्नुहोस्, यो व्यवस्था अन्त्य गर्नुपर्छ भनेर भन्नुहोस्। तपाईँले मत माग्ने होइन, तपाईँले मतलाई परिवर्तन गर्ने हो। त्यसैले यो अभियान अन्तर्गत साथीहरूले लगाउनु भएको टी सर्टमा तपाईँले देख्नु भएको छ कि उहाँहरूले आफूलाई परिवर्तनकर्ता घोषित गर्नुभएको छ। यी परिवर्तनकर्ताहरूको माध्यमबाट मुलुकमा अब वास्तवमा मत माग्ने होइन, यो कथित बहुमतबाट जित्ने होइन। यो कथित बहुमतबाट हामीले प्राविधिक रूपले जितेमा मात्रै पनि वास्तवमा हाम्रा विरुद्ध केही अराष्ट्रिय तत्त्वहरूले षड्यन्त्रहरू अहिलेदेखि गर्न थालेका छन्। परिवर्तनकर्ता साथीहरूलाई मत परिवर्तन गर्ने दिशामा अघि बढ्नका लागि म हार्दिक आह्वान गर्न चाहन्छु। साथीहरू, सत्य जहिले पनि अल्पमतमा हुन्छ, अझ सत्य सुरुवातमा सधैँ कमजोर पनि हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि त्यो सत्यको पक्षमा उभिएको, संख्याको हिसाबले कम देखिएको, शक्तिका हिसाबले कमजोर देखिएको यो शक्ति नै मुलुकको वास्तवमा परिवर्तनका लागि आधार बन्नेछ। यो आधारका लागि कडा ढङ्गले हुनका लागि म विनम्रतापूर्वक यहाँहरूसँग निवेदन गर्न चाहन्छु, शुभकामना ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रममा उपस्थितिका लागि मलाई समय दिनुभएकोमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। कालो तारी जुङ्गा भएका वृद्धहरूले देश बिगारे भन्दै उहाँले आफ्ना विचारहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। हामीले हाम्रो पौराणिक कालमा भस्मासुरको कहानी सुनेका छौँ। भस्मासुरले शिवजीबाट शक्ति लिएर उनै शिवजीमाथि जाई लागेको पनि हामीले सुनेका छौँ। हामीले दिने गरेको मताधिकार उनीहरूको स्वार्थ सिद्ध गर्ने सर्वाधिकार नबनोस्। हामीले पटक पटक 5 वर्षसम्म पछुताउनु नपरोस्। हामी धेरै पटक पछुताइसक्यौँ, अब हामी पछुताउने छैनौँ। अब आफ्ना विचारहरू लिएर आउँदै हुनुहुन्छ समाजसेवी नागरिक अगुवा बद्री खतिवडा। उहाँका आवाज, उहाँका विचारहरू सुन्नका लागि हामी तयार छौँ। आउनु। नमस्कार। हाम्रा युवाको पल्टन कस्तो चाहिएको छ? महाकालीको हाम्रो जब तागत 5 वर्षपछि पूर्ण हाम्रो हातमा आउँछ, युवाको काममा जब आउँछ शासन, यिनीहरूलाई बढाएर त्यति बेला हाम्रा राज्यको प्रतिनिधित्व गर्ने ती युवाहरूले भारतका शासकहरूसँग आँखा जुलाएर भन्ने छन् हाम्रो महाकाली फिर्ता, हाम्रो लिएको महाकालीको जमिन फिर्ता गर भन्ने छन्। त्यो हात लिएर आँखा जुलाएर गर्छन्। यिनीहरूले मात्रै गर्न सक्छन्, किनभने यत्रो वर्ष हामीले हेऱ्यौँ, हामीले त्यो फिर्ता ल्याउने कुरै गर्न सक्दैन। यिनीहरूमा हातै छैन, किनभने उताबाट पाल्नेका छन्, पोसेका छन्, उतैबाट जन्मेर आएका हुन्। त्यसो हुनाले उनीहरूबाट त्यो चाहिँ स्यालबाट सिंहले जस्तो शिकार गर्न सक्ने तागत उनीहरूमा छैन। त्यसो हुनाले हाम्रा युवक, स्वतन्त्र युवक, जसमा यी फटाहा दलहरूको
30 वर्ष लुटा दलहरूको छाया र छिटा परेको छैन। त्यस्ता स्वतन्त्र युवाहरूले मात्रै आँखा जुदाएर हाम्रो महाकाली भारत अहिले हट्पिरहेको लिन सकेछन्। त्यसमा त्यो एउटा भयो। अर्को केस हाम्रा प्यारा मदन भण्डारी नेताको संदिग्ध मृत्यु भयो। त्यसको छानबिन गराउनेछन् अन्तर्राष्ट्रिय स्तरको छानबिन कमिटीले। त्यसको दोषीलाई काठगोलामा ल्याउनेछन्। राजदरबारको हत्या भयो परिवारको, त्यसलाई पनि कठघरामा ल्याउनेछन्। अहिले ढिलो भएकाले ऊ मासिँदै गइरहेछ। के अरे प्रमाण मासिँदैछ। त्यो दिन हुँदैन, त्यो धेरै दिन टाढा छैन। अर्को कुरा 57 सालमा 35,000 परिवार हो कमैया परिवार 5 जिल्लाका पश्चिमका कमैया परिवारलाई मुक्त त गरियो, बुक्राबाट बगरमा फ्याँकियो। उनीहरूलाई जसको जग्गा कमाएका थिए मालिकका त्यहाँबाट 50% दिनु पर्थ्यो। यदि समाजवाद र साम्यवादमा जाने यी पार्टीहरूले त्यसो गरेका भए यिनीहरूलाई धन्यवाद दिनुहुन्थ्यो। ती बिचराहरूलाई बगरमा लगेर तिनीहरूलाई चाहिँ 50% दिनुपर्ने हक हित नदिएर राजा महेन्द्रले दिएका थिए भूमि सुधारको अभियानमा। तिनीहरूलाई त्यो जग्गा नदिएर सामन्तलाई पोसे। त्यहाँको यी ठुला नेताहरू नै त्यहाँको सामन्त पनि हुन्, कमैया मालिकहरू। यसरी चाहिँ नि यिनीहरूको देखाउने दाँत र चपाउने दाँत अलग छ। त्यसै गरी 12 जिल्लाको पहाडको पश्चिमी पहाडका हलियाहरू करिब 25,000 परिवारलाई पनि जग्गा दिएर यिनीहरूले मालिकबाट तिनीहरूलाई पनि सुकुम्बासी बनाए, बसिरहेको ठाउँबाट अलग गराए। यसरी चाहिँ यिनीहरूले फेरि भोलि पनि गर्नेवाला छैनन्। त्यो महाकालीलाई फिर्ता ल्याउन सक्ने तागत पनि छैन। त्यो तागत हुनेछ हाम्रा युवाहरूलाई, हामीले पठाएका युवाहरूलाई। यो किनभने यो आँटिलो छ, कसैको लोभ लालचमा छैन। त्यसो हुनाले हामी भारत हाम्रो मित्र देश हो, त्यहाँका जनता हाम्रा मित्र हुन्, त्यहाँका शासकहरूले हो हाम्रो महाकालीमा लुटेको। त्यसो हुनाले म भारतका जनतालाई के सल्लाह दिन्छु भने तपाईँहरूले आफ्नै चुनेर पठाएका शासकहरूलाई सल्लाह दिनुहोस्। नेपाली जनता सधैँ चुबलाएर बस्दैन। त्यो सुल्झाउन 2-3 एउटा सफ्ट साह्रै सजिलो हो। एउटा मित्रताको नाताले भारत हाम्रो मित्रता युगौँदेखिको मित्रता भावनाले त्यहाँको बाटो जुन चाइना जाने बाटो खन्या छ महाकालीबाट भारतले त्यसको साटो हामीलाई दियोस्। बङ्गलादेश जाने बाटो दियोस्, बाटोको साटो बाटो दियोस्। हाम्रो त्यो जग्गाको कम्तीमा पनि वर्षको 10 अरब भारू सुरुवात त्यहाँबाट गरोस्, लिजमा ल्याओस्। लिजमा माथिको मात्रै चर्चा गर्न पाउने, त्यो अरू त्यहाँभित्रको खाने उद्योगहरू केही चलाउन नपाउने गरी हामी 20 वर्षको दिनमिति दिन्छन्। जब हामीलाई चाहिन्छ हामी फिर्ता लिन्छौँ। हाम्रो जमिनमा क्याप्चर गरेर बस्न पाइँदैन, हाम्रो अधिकार हो त्यो। यो सफ्ट अति मित्रताको रूपमा यसलाई हामीले अगाडि सार्नुपर्छ। त्यो गर्न पनि भारत तिर्दैन, मान्दैन भने हाम्रो युवा गर्दै गएर त्यसलाई पछि आफ्नो ठिक गर्नेछन्। यस किसिमको साहस भएको युवा मण्डललाई हामीले पठाउँदैछौँ। अरू कुरा चाहिँ नि मदन भण्डारीको हत्याको जाँच गराउँला, राजदरबारको गराउँला, अनिखेरि 104 टन ऐतिहासिक र पुरातात्विक विभागको राजा वीरेन्द्र र गिरिजाले मिले मतोमा, गिरिजाको प्रधानमन्त्री कालमा मिले मतोमा अमेरिकाको
क्रिस्चियन क्रामर भन्ने कम्पनीलाई बेचेको र न्युजर्सीमा राखेको सामान फिर्ता ल्याउने छ। यी दुईजना बितिसके राजा पनि के अरे उनीहरूलाई मरौँ परान्त पनि अदालतमा दण्डित गराइने छ। यस्तै यस्तै कुरा गर्नको लागि यो चाहिएको छ। त्यसो हुनाले यति बोल्दै म बिदा लिन्छु। धन्यवाद। धन्यवाद बद्री खतिवडाज्यू। जब जब चुनाव नजिकिन्छ हाम्रो आँगनमा पानी जहाज आउँछ। जब जब चुनाव नजिकिन्छ हाम्रो आँगनमा पानी जहाज आउँछ। जब चुनाव सकिन्छ उहाँहरू विजयी हुनुहुन्छ अनि हाम्रो धारामा पानी आउँदैन। राजनीतिलाई कस्तो धर्म बनाउनु भयो, राजनीतिलाई कस्तो धर्म बनाउनु भयो जसले सधैँ पाप गर भन्छ, सेवा नगर भन्छ। राजनीतिमा राजनीतिलाई कस्तो राजनीतिभित्र कस्तो मर्यादा तपाईँहरूले स्थापना गर्नुभयो, जुन मर्यादाले चाहिँ आफ्नो आँखा अगाडि भएको अपराधलाई छोप भन्छ, अपराधीलाई लुका भन्छ। अब हामीलाई परिवर्तन चाहिएको छ। हामी परिवर्तनकर्ता हौँ, हामी देशलाई परिवर्तन गर्छौँ। हामीलाई तपाईँहरू जस्तै परिवर्तनकर्ताको खाँचो छ। हामी खोजीमा छौँ। अब आफ्ना विचारहरू लिएर आउँदै हुनुहुन्छ मधेसी नागरिक अगुवा श्री गणेश कुमार मण्डलज्यू, उहाँलाई स्वागत गरौँ। धन्यवाद। स्वतन्त्र उम्मेदवारी अभियानका अभियन्ता साथीहरू, मैले तपाईँहरूको समक्ष सिर्फ 3 कुरा राख्नको लागि यहाँ उपस्थित भएको छु। पहिलो कुरा, नेपालमा संविधान बन्दै गर्दाखेरि धेरै जसो सेमिनार गोष्ठीहरूमा हामीले एकदम प्रष्ट रूपमा कुरा के राख्थ्यो भने केन्द्र र प्रदेशलाई राजनीतिक दलगत चुनाव गरौँ, स्थानीय तहलाई राजनीतिबाट मुक्त गरौँ। किनभने स्थानीय तह भनेको विकासको मेरुदण्ड हो, अन्तिम कडी हो। त्यसलाई चलायो भने घर घरमा चाहिँ फाँटो आउँछ। एउटा दलमा जान्छ श्रीमान, एउटा दलमा श्रीमती, अर्को दलमा छोरा, अर्को दलमा। त्यसले गर्दाखेरि मतलब राजनीतिकरण देश हुन्छ। देशलाई चाहिँ राजनीतिकरण होइन, देशलाई चाहिँ देश रहन दिनुहोस् भनेर हामीले बारम्बार राखे। तर संविधान जब घोषणा भयो तिनै तहमा दलगत सिन्डिकेट राखेर तल्लो स्तरसम्म क्याप्चर गर्ने नीतिले संविधान घोषणा गरे, जसको प्रतिफल मधेसमा पुरै मधेस ब्ल्याकआउट भयो र संविधानलाई त्यही दिन देन एन्ड देयर जलाएको थियो। अहिले चाहिँ संसारमा 2 किसिमका उम्मेदवार हुन्छन्। एउटा चाहिँ राजनीतिक दलका उम्मेदवार हुन्छन्, अर्को चाहिँ स्वतन्त्र उम्मेदवार हुन्छ। राजनीतिक दलमा पनि 2 किसिमका उम्मेदवार हुन्छन्। एउटा चाहिँ लेफ्ट विङ्सका उम्मेदवार हुन्छ, एउटा राइट विङ्सका उम्मेदवार हुन्छ। तर विङ्स 3टा हुन्छ। एउटा लेफ्ट विङ्स हुन्छ, एउटा राइट विङ्स हुन्छ, एउटा सेन्टर विङ्स हुन्छ। सेन्टर विङ्स भनेकै नागरिक समाज हो, स्वतन्त्र व्यक्ति हो र स्वतन्त्र व्यक्तिहरूले दिने उम्मेदवारी नै स्वतन्त्र उम्मेदवार हो। र यसको तपाईँको सङ्ख्यागत तुलना गर्दाखेरि यो देशमा राजनीतिक रूपमा सक्रिय राजनीतिक सदस्यता लिएका मान्छे सम्पूर्ण राजनीतिक दलमा 34 देखि 40 लाखसम्म छन्। यो देशको टोटल जनसङ्ख्या 3 करोड हो। 3 करोडमा 34 देखि 40 लाख भने 40 लाखलाई हिसाब गर्दाखेरि 13% मान्छे राजनीतिक दलमा छ भने 87% मान्छे स्वतन्त्र छन्। र त्यही 87% मान्छेको त्यही 87% को प्रतिनिधित्व गर्नको लागि यो स्वतन्त्र उम्मेदवारी अभियान हो। र तिनीहरू यो 13%ले 87% माथि जुन हाइकम जमाइरहेछ त्यो हाइकम बादलाई तोड्नको लागि, त्यो चाहिँ क्याप्चर नीतिलाई तोड्नको लागि यो अभियान हो। यो अभियानमा तपाईँहरू जुन किसिमले लागिराख्नु भएछ, यसको चाहिँ तपाईँहरू अहिले चाहिँ उपस्थित हामी थोरै भयो होला। यो काठमाडौँ हो, काठमाडौँमा धेरै मान्छे धेरै किसिमले बिजी हुन्छ। तर एउटा कुरा तपाईँहरूलाई आर्थिक रूपमा म भन्दैछु, यो देशमा अहिले 7-8 महिनादेखि जुन तरलता आइरहेछ, यो तरलताको पछाडिको रहस्य सुन्नुहोस् के हो। 650 अर्ब नोट हामीले छापेछौँ यो देशमा। 650 अर्बमा 533 अर्ब रुपैयाँ मानिससँग छ, मनुष्यको हातमा छ। 115 देखि 120 अर्ब रुपैयाँ मात्रै ब्याङ्किङ च्यानलमा छ। त्यो 533 अर्ब मध्ये एउटा राजनीतिक दलले 100 अर्ब रुपैयाँ घरको तल बैंकर बनाएर लुकाएको छ।
कम्तीमा मोर देन 500 ब्याङ्करहरू घरको मुनि चाहिँ ब्याङ्कर बनाएर पैसा थन्काएको छ। त्यसैको परिणाम हो आज देशमा 7-8 महिनादेखि पैसाको तरलता यस्तै किसिमले अर्को दल म सुन्दैछु 30 अर्ब रुपैयाँ बाहिर पठाएर र अहिले बिलौना गर्दैछ हामीसँग। तपाईँहरूले बोलिदिनु पर्यो भारतीय आइसी 500 र 2000 को नोट यो चुनावमा भारत सरकारले खोलिदिनु पर्यो, नेपालमा सञ्चालन गर्नु। त्यसको एउटै कारण हो हिजो चाहिँ भ्रष्टाचार गरेर भारतमा लुकाएका रुपैयाँ ल्याउनको लागि र चुनावमा भोट किन्नको लागि त्यो ब्याङ्करको पैसा र भारतमा चाहिँ लुकाएको पैसा त्यो पैसा सञ्चालन गर्नको लागि अहिले चाहिँ भारू पैसा को चाहिँ यिनीहरूले कुरा गर्दैछ। भारतमा नेपालमा 500 र 2000 को नोट सञ्चालन गर्छु भारू। अर्को कुरा तपाईँले यो गत 74 सालको निर्वाचनमा एउटा भोट बापत 24,000 रुपैयाँ खर्च गरेको थियो हिमाली जिल्लामा। अहिले चाहिँ मैले अघि भनेको 100 अर्ब रुपैयाँ चाइनासँग सम्बन्ध बिगारेका, भारतसँग सम्बन्ध बिगारेका, अमेरिकासँग सम्बन्ध बिगारेका राजनैतिक दलले जुन ब्याङ्करमा पैसा राखेछ त्यो पैसा चुनावमा निकालेर तपाईँ हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई मासु चुरामा भुलाएर भोट लिनको लागि भोट किन्नको लागि त्यो पैसा निकाल्दैछ। त्यसैले अब त्यो 87%ले 13%लाई कुल्चिने हो कि होइन, त्यही कुल्चिनको लागि यो अभियान हो। यसै मैले तपाईँहरूसँग आफ्नो 3टा कुरा भने थिएँ, 3टा कुरा राखेँ। तपाईँहरूको सफलताको शुभकामना दिँदै आयोजकलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। हस् त, धन्यवाद। धन्यवाद यहाँलाई। हाम्रो भोट आज किन्नेले भोलि हामीहरूलाई नबेच्ला भन्ने के ग्यारेन्टी छ? आज हाम्रो भोट किन्नेले भोलि तपाईँलाई बेच्छ, आज तपाईँको भोट किन्नेले भोलि तपाईँलाई बेच्छ। हामीले विगत 7 दशकमा हामीले विभिन्न तन्त्रहरू देख्यौँ, तर जब जब चुनाव आउँछ हामीले एउटै संस्कार देख्ने गरेका छौँ। चुनाव लड्नका लागि अर्थ चाहिन्छ। ठेकेदारबाट व्यवसायीबाट ऋण लिएर चुनाव जितेपछि तिनीहरूको भरपाई गरेर हामी जनतालाई आएको, हामी जनताको हितका लागि आएका योजनाहरू सुनपिएर अहिलेसम्म जुन एउटा कुरीति छ, कुसंस्कार छ, यो संस्कार तोड्नका लागि हामी आएका हौँ। चुनाव लड्न पैसा चाहिँदैन, चुनाव लड्न मन जित्नलाई पैसा चाहिँदैन। हामीसँग योजना हुनुपर्छ, हामीसँग योजना हुनुपर्छ, हामीसँग हामीले परिकल्पना गरेको मुलुकको खाका हुनुपर्छ। हामीले त्यो देखेका छौँ, हामीले बाटो बनाएका छौँ। आउनुहोस् त्यो बाटोमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर जाउँ, अघि बढौँ। हामी अवश्य गन्तव्यमा पुग्नेछौँ। यसै गरी अब आफ्ना कुराहरू राख्न आउँदै हुनुहुन्छ नेपाल ब्लू डायमन्ड सोसाइटीकी अध्यक्ष श्री पिङ्की गुरुङज्यू, उहाँलाई स्वागत गरौँ। धन्यवाद उद्घोषक भाइ। यस कार्यक्रमलाई संयोजन गरिरहनुभएका डमर साहज्यू र अगाडि मञ्चमा आसीन हुनुभएका सम्पूर्ण विशिष्ट र दिग्गज महानुभावहरू र यो कार्यक्रमलाई हेर्न र सुन्न आउनुभएका सम्पूर्ण जोसिला युवा साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। साँच्चै नै भन्यो भने आजको यो विषयवस्तु निकै सान्दर्भिक छ। अब आउँदै गरेको चुनावमा स्वतन्त्र उम्मेदवारी आवश्यकता हो भन्ने हामीले पनि महसुस गरिरहेका छौँ। तर कता कता मलाई लागिरहन्छ यो चुनाव जनताको चुनाव हो कि नेताहरूको? फेरि पनि त्यही नेताहरू आफूले चुनाव जितेर त्यहीँ पुग्नेछन् र जनतालाई लुट्नेछन् अथवा देशलाई लुट्नेछन् भन्ने पिरोलो हामी सबैलाई लागेको छ। तसर्थ अहिले यो परिस्थितिमा सम्पूर्ण देशैभरिबाट 4,657 जनाले स्वतन्त्र उम्मेदवार दिनुभएकोमा म उहाँहरू सम्पूर्णलाई शुभकामना पनि व्यक्त गर्दछु। विगतको दिनहरूलाई हेरिरहँदाखेरि 2046 सालमा जतिखेर म 11 वर्षको थिएँ त्यति बेलाको जनआन्दोलनमा टियर ग्यासले पोलेर आफ्नो आँसु, आफ्नो आँखालाई आफ्नै पिसाबले पुछेर बसेकी म अहिलेको अवस्थालाई हेर्दाखेरि, देश र जनताको अवस्थाले हेर्दा त्यो अवस्थाले मेरो आँसु झरिरहेको छ। साँच्चै नै भन्ने हो भने समाजमा अझै पनि हामी जस्तो त्यसलिङ्ग समुदायको लागि सम्मानजनक वातावरण सृजना हुन सकिरहेको अवस्थाहरू छैन। 22 वर्षदेखि हामीले आफ्नो अस्तित्व र पहिचानलाई लडिरह्यौँ। सरकार समक्ष हामीले आफ्नो अधिकारको याचना मागिरह्यौँ, तरै पनि हामीले आफ्नो अधिकार प्राप्त गर्न सकिरहेको छैन। किन भन्दाखेरि सरकार जनताप्रति उत्तरदायित्व छैन, सरकार विकास प्रेमी छैन, देश लुटिरहेका छन्,
देशको सिमाना मिचिरहेको छ, जनता पिल्सिरहेका छन्, तर पनि यो सरकारलाई मतलब छैन। किन भन्दाखेरि उनीहरू सत्तामा लालायित छन्, उनीहरू कुर्सीको प्रलोभनमा छन्, उनीहरू सातपुस्ते सम्पत्ति असुल्नका लागि मोहित छन्, उनीहरूलाई जनता र देशको लागि केही मतलब भएको हामीले महसुस गरिरहेका छैनौँ। तसर्थ हामीले जहिले पनि सरकारलाई, राज्यलाई दोष दिइरहनु भन्दाखेरि यो पार्टीले के गर्यो, त्यो पार्टीले के गर्यो, अथवा यो नेताले के गर्यो भनेर गुनासोहरू गर्नुभन्दा यसरी प्रत्यक्ष रूपमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिएर सम्बन्धित निकायमै हामी आफै पुग्न सक्यौँ भने आखिर त्यो अवस्था परिवर्तन त हामी आफैले नै गर्ने हो। ती गुनासाहरूलाई, ती एउटा तपाईँको जुन राज्यले, सरकारले गरेका कुरीतिहरूलाई तोड्नको लागि हाम्रो प्रयास र हाम्रो कोसिसको पनि आवश्यकता रहेको छ भन्ने हामीले महसुस गरेका छौँ। तपाईँले महाभारतको कथा त सुन्नुभएको होला। महाभारतको कुरुक्षेत्रको युद्धमा सत्यको जित हामी जस्तै तेस्रो लिङ्गी शिखण्डीको भूमिकाले भएको हो। अथवा अर्को कथाको कुरा गरौँ, भस्मासुरको अन्त्यको कुराहरू गरौँ। भस्मासुरको अन्त हामी जस्तै तेस्रो लिङ्गीको स्वरूप मोहिनीले उनको अन्त्य गरेर भगवानहरूको उद्धार गरेकी हुन्। साँच्चै नै भन्यो भने देशमा पुरुषले शासन चलाए, देशमा महिलाले शासन चलाए। अब एउटा जसरी महादेवको तेस्रो आँखाको शक्तिले काम गर्छ, त्यसरी नै यो देशलाई हामी जस्तो तेस्रो लिङ्गीहरूको शक्तिको आवश्यकता भएको मैले महसुस गरिरहेको छु। साँच्चै नै भन्यो भने हामी तेस्रो लिङ्गीहरू पनि बहुआयामिक छौँ, बहुप्रतिभाशाली छौँ। हामीले पनि आफ्नो देशको लागि, समाजको लागि धेरै गर्न सक्छौँ, तर अवसरबाट वञ्चित गरेको अवस्थाहरू छ। उदाहरणको लागि संविधानको धारा 42मा समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको हरेक निकायमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले पुर्याउने भने तापनि कुन चाहिँ राजनीतिक दलको विधानभित्र हाम्रो समुदायलाई समेटिएको छ? के राजनीतिक दलको प्रणालीभित्र र संरचनाभित्र समेटिनुपर्ने राजनीतिक दलको जिम्मेवारी होइन? सरकारी संरचनाभित्र हाम्रो समावेशिता, हाम्रो प्रतिनिधित्वलाई कसरी सुनिश्चित गर्न सक्छ? देशका नेताहरूले, राजनीतिक दलका प्रमुखहरूले यो विषयवस्तुमा चिन्तन गर्नुपर्ने होइन? अझै पनि चिन्ता गरेको अवस्थाहरू छैन। चुनावी कालमा, चुनावी समयमा विभिन्न खालका कपोकल्पित जुन खालको घोषणा पत्र तयार गरिन्छ र विभिन्न समुदायले सम्बोधन गरिन्छ, तर चुनावी विजयपछि त्यो कार्यान्वयन भएको पाइँदैन। तसर्थ यो घोषणा पत्रमा उल्लेख गरेका कुराहरू कार्यान्वयन गराउनको लागि तपाईँ हामीले कतिको नेताहरूलाई एकाउन्टेबल बनाउनु पर्छ भन्ने कुरा पनि हामीले सोच्नु पर्दछ। मेरो विचारमा स्वतन्त्र उम्मेदवारी मात्र होइन, स्वतन्त्र उम्मेदवारीभित्र पनि यदि सामन्त सोच छ अथवा यदि निरङ्कुशवादको सोच छ भने त्यसले स्वतन्त्रपूर्वक आफ्नो एउटा स्थायी निकायको सरकार सञ्चालन गर्न सक्छ जस्तो मलाई लाग्दैन। हामीले हेरिरहन्छौँ विगतको 2 वर्षमा तपाईँको जुन खालको एउटा कोभिडको पेन्डेमिक अवस्था आयो, त्यो अवस्थामा राहत वितरणमा पनि आफ्ना राजनीतिक दलका निकटका कार्यकर्ताहरूलाई प्राथमिकतामा राख्ने, कोभिडको भ्याक्सिनको लागि पनि आफ्ना दलका निकटका कार्यकर्ताहरूलाई मध्यनजर गरिने, त्यो खालको परिपाटी, त्यो खालको कुसंस्कारले जुन समस्यामा परेका, जसलाई आवश्यकता परेको छ त्यो नागरिकले सेवा सुविधा र आवश्यकताबाट वञ्चित हुनु परिरहेको सत्य कुरा हो। यसलाई तोड्नको लागि, यो कुरीतिलाई फोड्नको लागि साँच्चै नै भन्यो भने समानताको सोचको विकास सम्पूर्ण नागरिकमा हुनुपर्छ। स्वतन्त्र उम्मेदवारीसँगै जुन महानुभावहरूले स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिनुभएको छ, उहाँहरूको विचार स्वतन्त्र हुनुपर्छ। देशभरि रहेका सम्पूर्ण लिङ्ग, धर्म, जात, तपाईँको विभिन्न खालका डाइभर्सिटी भएको समुदायलाई बुझ्न सक्ने, मनन गर्न सक्ने, स्वीकार गर्न सक्ने र उहाँहरूको अवस्थालाई बुझ्न सक्ने उम्मेदवारीको खाँचो भएको हामीले महसुस गरिरहेका छौँ। तपाईँको अहिले जुन खालको नेपालको अन्तर्राष्ट्रिय एउटा विमानस्थललाई हेर्नुहोस् र ती विमानस्थल स्थापना भएको दिनमै ब्याङ्ककको सुवर्णभूमिको विमानस्थल पनि स्थापना भएको थियो।
यदि हामीले तुलना गर्ने भने नेपालको विकासको अवस्था र ब्याङ्कक थाइल्यान्डको विकासको अवस्थालाई कम्पेयर गर्दाखेरि नेपाल धेरै पछाडि परिरहेको छ। नेपालको आर्थिक तन्त्र किन माथि आउन सक्दैन, नेपालले किन विकासको फर्कहरू मार्न सकिरहेका छैनन्, किन भन्दाखेरि ती वृद्ध जो गलेका, दिमागले काम गर्न नसक्ने, तपाईँको कुनै एउटा रणनीति विहीन खालको नेताले देश सञ्चालन गरिरहेको छ। शिक्षित युवा जोसिला समुदायमा किन राजनीतिक पावरलाई ह्यान्डओभर गरिँदैन, किन युवा नेतृत्वहरू राजनीतिक दलमा आउँदैनन्? साँच्चै नै भन्यो भने नेपाल अधिराज्यभरि रहेका शिक्षित युवाहरू आफ्नो देश छोडेर विदेशतिर पलायन हुन बाध्य छ। यो परिस्थिति र यो व्यथिति यही राजनीतिक संस्कारले निम्ताएको हो। तसर्थ यसको अन्त गर्नको लागि, यो सबै कुरालाई परिवर्तन गर्नको लागि जोसिला युवाहरूले आफ्नो स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। त्यसमा म सम्पूर्ण उम्मेदवारी मित्रहरूलाई हार्दिक आभार गर्दै चुनावमा विजयको शुभकामना पनि दिन चाहन्छु र मलाई यस कार्यक्रममा निम्ता गरेर बोल्न केही एउटा अवसर दिनुभएकोमा आयोजक मित्रहरूमा म ब्लू डायमन्ड सोसाइटीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद। मेरो मताधिकार सहमति मात्र होइन, मेरो मताधिकार सहमति मात्र होइन, मेरो भविष्यको शिला हो। मैले मेरो अस्तित्व बचाउन पाउनुपर्छ। हामी सबैको अस्तित्व बच्नुपर्छ। हामीले अब हाम्रो हरेक ठाउँबाट आफ्नो अस्तित्व बचाउनका लागि लड्नुपर्छ, क्रान्ति लड्नुपर्छ, मौन क्रान्ति। आफ्नो जहाँ छौँ हामी, जुन धरातलमा छौँ त्यो धरातलबाट हामीले सकेको यस अभियानलाई सफल पार्नका लागि सकेको चाहिँ सबैले योगदान दिनुपर्छ। अब हामीले खोजेको राम्रो हो, मेरो, तपाईँको, हाम्रो, यो नारालाई हामीले मूर्त रूप दिनुपर्छ। अब आफ्ना विचारहरू विमर्शहरू लिएर आउँदै हुनुहुन्छ वरिष्ठ अधिवक्ता भुवन थापाज्यू। अब हामीसँग समय पनि अलिकति थोरै छ, त्यसैले समयलाई पनि विचार गरेर गरिदिनु होला। धन्यवाद। स्वतन्त्र उम्मेदवार अभियान मार्फत नागरिक एकता कायम गर्ने जोश जागर र उमङ्गका साथ यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू हार्दिक न्यानो नमस्कार टक्राउँछु। मुलुकलाई ध्रुवीकरण गर्न, मुलुकलाई विभाजनको सङ्घारमा लानलाई जुन किसिमले राजनीतिक दलहरूले भ्रष्टीकरणको विचार मार्फत विभिन्न पार्टीका झुन्डहरूलाई स्थानीय निकायमा परिचालन गरेका छन्, त्यसलाई परास्त गरेर राष्ट्रिय एकता कायम गर्ने, जनताका उम्मेदवार उठाउने जुन अभियान सञ्चालन गर्नुभएका छ, समग्र यस अभियानलाई चाहिँ किनकि नयाँ ढङ्गले लिएर गएर राष्ट्रिय एकता कायम गर्न सम्पूर्ण अभियन्ताहरूको चाहिँ एउटा जिम्मेवारी हो। र हामीले नेपालमा साँच्चै भन्यो भने कुनै राजनीतिक पार्टीहरू नै छैनन्। यदि राजनीतिका नाममा अपराध गर्नेहरूलाई स्वीकार्नुहुन्छ भने ती पार्टीका नाममा उम्मेदवारी दिनुहोस् र ती पार्टीका नाममा जिम्मेवारी लिनुहोस्। तपाईहरू पनि त्यो अपराधको जिम्मेवारी भोग्न तयार हुनुपर्छ। तसर्थ यो स्वतन्त्र उम्मेदवारी अभियान त्यस्ता अपराध कुकर्मलाई परास्त गर्नको लागि, नयाँ जोश जागर उमङ्ग लिएर राष्ट्रिय एकता कायम गर्नको लागि यो अभियान सुरु गर्नुभएको हुँदाखेरि तपाईहरूको लागि चाहिँ केन्द्रकी धन्यवाद टक्राउँदै नेपाली नागरिकको एकता र सद्भाव कायम गर्दै समृद्ध नेपाल बनाउने अभियानमा तपाईहरूको हातेमालो होस् भन्दै अहिले चाहिँ केन्द्रकी यो कार्यक्रम सञ्चालकले पनि एकदम चाहिँ केन्द्रकी समय छोटो छ भनेको हुँदाखेरि मैले चाहिँ केन्द्र मेरो भनाइलाई पनि धेरै लामो समय दिँदाखेरि यो चाहिँ केन्द्र समयको नि भ्रष्टीकरण हुने हुँदाखेरि माइकमा बसेर घन्टौँ बोल्ने होइन कि जिस्ट कुरा बोल्नु पर्यो। समयलाई ध्यान दिएर राष्ट्रिय एकता कायम गर्दै यो विकास निर्माणको चरणमा चाहिँ केन्द्रकी देशलाई चाहिँ केन्द्र एउटा अभियान बनाउने अभियान लिएर चाहिँ केन्द्रकी डम्बर साहुजीले जुन अभियान सुरु गर्नुभएको छ त्यसलाई धेरै धेरै धन्यवाद दिँदै र अब यहाँ तपाईहरूको अगाडि राष्ट्रिय एकता कायम गर्न सक्ने दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, शान्तिका दूत हुनुहुन्छ डाक्टर वीरेन्द्र झापाले भने प्रजातन्त्र र विचारका लागि लड्ने प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीजी जस्ता व्यक्तिहरू तपाईँहरूको सामु हुनुहुन्छ, तपाईँहरूको साथमा हुनुहुन्छ भन्दाखेरि तपाईँहरू निर्धक्कका साथ राष्ट्रिय एकता कायम गर्न, जनताको विकासलाई
विकासको चाहनालाई पुरा गर्नको लागि अपराधिक राजनीतिक चरित्र र चिन्तन परास्त गर्नको लागि तपाईहरू एक ढिक्का भएर प्रत्येक वार्डमा देखि लिएर नगरपालिकासम्मलाई चाहिँ किनकि स्वतन्त्र उम्मेदवार उठाउनुहोस् र जिताउनुहोस्, विजयको सङ्घारमा पुर्याउनुहोस् भन्दै मेरो भनाइलाई छाया पार्छु। धन्यवाद, नमस्कार। धन्यवाद यहाँलाई। विगत हामीले सोच्नुहोस् त, हामीले वर्षेनी हाम्रा बालबच्चा पढाउनलाई र आधारभूत स्वास्थ्य सेवामा कति खर्च गरिरहेका छौँ। ती भनेका निशुल्क रूपमा नागरिकले प्राप्त गर्नुपर्ने सेवाहरूबाट हामी वञ्चित भइरहेका छौँ। अबको हाम्रो यो अभियानले यस्तो एउटा कुशल नेतृत्वलाई ल्याउनेछ जुन नेतृत्वले यी दुवै आधारभूत सेवालाई निशुल्क उपलब्ध गराउनेछ। 5 वर्षमा हामीले कति खर्चिन्छौँ शिक्षा र स्वास्थ्यमा एकपटक सम्झिनुहोस्, एकपटक हिसाब गर्नुहोस्। हामीलाई कुनै व्यवसायीको पैसाले चुनाव लड्नु छैन। हामी तपाईबाट हामीले एउटा अभियान चलाएका छौँ। हरेक नागरिकको 10 रुपियाँले हामी चुनाव लड्छौँ। हामी तपाईबाट 10 रुपियाँ लिन्छौँ र 5 वर्षमा हामी तपाईँको 10 लाख रुपियाँ बचाउनेछौँ। आउनुहोस्, हाम्रो अभियानमा जोडिनुहोस्, हातेमालो गरौँ। हामीले चाहेको नेतृत्व सक्दैनौँ, समय लाग्छ, हामी पर्खिन्छौँ। हामीसँग सामर्थ्य छ र जब सामर्थ्य उदाउँछ कसैको केही लाग्दैन, कसैले ज्वरा गाडेर बस्न पाउँदैन राजनीतिमा। अब आफ्ना कुराहरू राख्न आउँदै हुनुहुन्छ वरिष्ठ पत्रकार तथा समाजसेवी लक्ष्मी भण्डारी। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। नमस्कार सबैजनालाई। आज यो स्वतन्त्र उम्मेदवारी अभियान घोषणा कार्यक्रममा चाहिँ व्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित मेरा साथीहरू, अग्रजहरू, भाइ बहिनीहरू सबैलाई चाहिँ नमस्कार। मलाई चाहिँ हाम्रो सरले यहाँ आउँदै फसाइदिइहाल्नु भयो। म चाहिँ ठ्याक्कै आउँदै थिएँ भर्खरै, उहाँले हिजो मात्र फोन गर्नुभयो, ल यस्तो छ हाम्रो अभियान, हामी चाहिँ यो राजनीतिभन्दा बाहिर रहेका स्वतन्त्र रूपमा काम गरेका क्यान्डिडेटहरूलाई पनि हामीले चाहिँ इन्करेज गर्नु पऱ्यो, यो खालको अभियानमा जोडिनु पऱ्यो भनेपछि चाहिँ ल ठिकै छ भन्ने कुरा भयो। खासमा चाहिँ म चाहिँ विशेष गरी महिलाको चाहिँ कुरा गर्न चाहन्छु। म महिला भएको नाताले र महिलाकै क्षेत्रमा चाहिँ लामो समयदेखि चाहिँ काम गरिरहेको हैसियतले महिलाहरूलाई चाहिँ राजनीतिक दलहरूले पनि जहिले पनि डेपुटी पोस्टमा मात्रै सीमित गरे। जस्तै संविधानमै लेखिएको छ महिलालाई चाहिँ मेयर वा उपमेयर दिनु भन्नुको अर्थ चाहिँ यो होइन कि महिलाले चाहिँ उपमेयर मात्रै पाउनुपर्छ भन्ने होइन। त्यो कुरा चाहिँ हामीले मनन गर्नु जरुरी छ। र हामी महिलाहरू चाहिँ पार्टी, दल अनि दलीय स्वार्थभन्दा चाहिँ माथि उठेर महिलाको मुद्दामा चाहिँ केन्द्रित हुनु पर्यो, महिलाको इस्युमा चाहिँ केन्द्रित हुनु पर्यो, महिलाको लिडरसिपमा केन्द्रित हुनु पर्यो, महिलाको नेतृत्व बढाउने कुरामा चाहिँ केन्द्रित हुनु पर्यो भन्ने चाहिँ हाम्रो चाहिँ आवाज हो। र यो आवाजलाई चाहिँ यस्तै अभियानहरूले चाहिँ मूर्त रूप दिन्छ, यसलाई चाहिँ साकार पार्छ, यसलाई चाहिँ एउटा गन्तव्यमा लिएर जान सक्छ, एउटा सेफ ल्यान्डिङ हुनसक्छ भन्ने चाहिँ हामी महिलाहरूको पनि एउटा सोच हो। त्यसले गर्दाखेरि चाहिँ जति पनि स्वतन्त्र रूपमा अहिले चाहिँ उम्मेदवारी दिनुभएको छ, यङहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँहरूको जितको पनि आशा गर्दछु, अपेक्षा गर्दछु। र सबैजना जो उम्मेदवारहरू अहिले उठ्दै हुनुहुन्छ, जो क्यान्डिडेट हुनुहुन्छ, उहाँहरूले चाहिँ शुभकामनासहित मेरो आफ्नो एकदम छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। आज हामी यहाँ 100 उपस्थित छौँ। आज हामी यहाँ 100 उपस्थित छौँ र हामी यो 100लाई भोलि 1000मा परिणत गर्नेछौँ, लाखमा परिणत गर्नेछौँ र करोडमा परिवर्तन गर्नेछौँ। यो लडाइँ यहाँ उपस्थितको मात्र होइन, घर घरमा बसेर
कुसंस्कार भोगिरहनुभएका तर बोल्न नसक्नुहुने जति पनि नेपाली जनता हुनुहुन्छ उहाँहरूको भेला हो यो। हाम्रो परिवर्तनको लडाइँमा तपाईँले लड्न नसके तपाईँ लेख्नुहोस्, तपाईँ लेख्न सक्नुहुन्न, तपाईँ बोल्नुहोस्, बोल्न सक्नुहुन्न, तपाईँ साथ दिनुहोस्। तपाईँको साथ चाहिएको छ। साथ पनि दिन सक्नुहुन्न भने तपाईँ घरमै बसेर समर्थन गर्नुहोस्। हामीलाई तपाईँको समर्थन चाहिएको छ, तपाईँको सहमति र भोट चाहिएको छ। त्यो पनि गर्न सक्नुहुन्न भने चुपचाप रमिते नै बनेर हेर्नुहोस्। तर यो अभियानलाई, हाम्रो यो अभियानको मनोबल गिराउने चाहिँ सोच कदापि नराख्नु होला। यो म्यासेज 1 करोड नेपालका सम्पूर्ण जनताहरूमा जानुपर्छ। यो म्यासेज हामी हरेक यहाँ उपस्थितले हजारलाई, लाखलाई र करोडलाई सुनाउन सक्नुपर्छ। हामी परिवर्तन गर्न सक्छौँ, परिवर्तन सम्भव छ। हामी परिवर्तनकर्ता हौँ, हामी परिवर्तनका लागि आफूलाई परिवर्तन गरेर आएका छौँ। हामी परिवर्तनकर्ता हौँ, परिवर्तन गर्छौँ भनेर लागि परेर आएका छौँ। हामी परिवर्तन गर्न सक्छौँ, हामी परिवर्तन गरेर देखाउनेछौँ। र तपाईँले यहाँ उपस्थितले अहिले घर घरमा बस्नुहुने सम्पूर्ण नेपाली जनताले परिवर्तनको अनुभूति पाउनुहुनेछ र परिवर्तन महसुस गर्न पाउनुहुनेछ। यही बाचा, यही दृढताका साथ म यो सबै कुराहरू भन्न चाहन्छु। त्यसै गरी यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले छातीमा हात राखेर भन्नुपर्ने छ, आजदेखि उता हामी कुनै पनि राजनीतिक दलको पक्ष पोषण गर्ने छैनौँ। हामी स्वतन्त्र रहनेछौँ, हामी स्वतन्त्र हौँ। कसैले हामीलाई कुनै राजनीतिक दलको बिल्ला लगाउँदैछ भने पनि आफू स्वतन्त्र भएको कुरा प्रमाण गर्न सक्नुपर्छ। यो दृढता र यो सोच हामी सबैले राख्नुपर्छ, पाल्नुपर्छ र मनन गर्नुपर्छ। यति भन्दै आजको यो हाम्रो स्वतन्त्र उम्मेदवारी अभियान घोषणा कार्यक्रम र सहयोग पत्रकार सम्मेलनलाई विधिवत रूपमा सकिदिनु हुन यसै अभियानका समन्वयकर्ता श्री डम्बर साहुजीलाई हार्दिक अनुरोध गर्दै म यो माइकवाला दिँदैछु। धन्यवाद। हामी परिवर्तन भएर आएका परिवर्तनकर्ता हौँ, हामीले परिवर्तन ल्याउनेछौँ। यो बाचा गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश। धन्यवाद। म त्यसरी उम्लिएर त भाषण गर्न सक्दिनँ, तर मेरो आफ्नै सीमा छन्। तर योभन्दा पहिला म 1 मिनट अर्को मित्रलाई दिन चाहन्छु। स्वतन्त्र उम्मेदवारीहरूले पनि के भन्नुहुन्छ भने हाम्रो टोपी लगाएको मित्रलाई मैले अगाडि बढाउन चाहेँ। मैले अगाडि सर प्लिज, तपाईँलाई मैले बोलाउन चाहेँ। उहाँ अभियन्ता पनि हो, राष्ट्रिय टोपी दिवसको उहाँ अभियन्ता हो, राष्ट्रिय झन्डा दिवसको उहाँ अभियन्ता हो, उहाँ सुरुवातकर्ता हो। यो देशले उहाँलाई चिन्नुपर्छ, यो समाजले उहाँलाई चिन्नुपर्छ। जुन टोपी हामीले उच्च गौरवका साथमा लगाउने गर्छौँ त्यसको अभियानकर्ता, टोपी दिवसको अभियानकर्ता उहाँ हो। जुन झन्डालाई हामीले सम्मान गर्छौँ, इज्जत गर्छौँ, हामीले छातीभित्र राख्छौँ, त्यो झन्डा दिवसको उहाँ अभियानकर्ता हो। मैले सक्नुभन्दा मभन्दा माथिको, मभन्दा ठुलो उहाँलाई मैले 2 मिनट दिएँ। अगाडि अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमि छ स्वर्गादपि गरिएछ। उहाँले मेरो परिचय दिनुभयो। म राजानन्द माण्डव्य। तपाईँहरूले जनवरी 1मा मनाउने टोपी दिवस त्यसको संस्थापक हुँ। म माइतीघरको राष्ट्रिय झन्डा फेर्ने अभियन्ता हुँ। मैले धेरै परिचय केही दिनु पर्दैन। यति बेला पनेपा नगरपालिका काभ्रेपलाञ्चोकको स्वतन्त्र मेयरको उम्मेदवारी मैले घोषणा गरेको छु र उम्मेदवारी घोषणा मात्र होइन, म जित्ने पनि छु। कि म जित्छु कि म सिक्छु, हार मेरो शब्दकोशमा छैन, मलाई हराउने कोसिस नगर। यो हामी सबैको नारा हो। उमेरले म 33-34 वर्षको भए। म 12 वर्षदेखि राष्ट्रिय पोसाकको अभियानमा छु। युवै छु, जोस जाँगर छ। देशका 77वटा जिल्लामध्ये 65वटा जिल्ला घुमेको छु। देशका 80वटा स्थानीय तहमा काम गर्छु। भ्रष्टाचार कसरी गर्छन् त्यहाँका स्थानीय तहले त्यसको नजिकबाट मैले निहालेको छु। योजनाले कसरी पैसा खान्छ, इन्जिनियरले कसरी हिसाब मिलाउँछ, लेखामा कसरी चेक काटिन्छ, त्यो पैसा मेयरबाट कसरी पुग्छ, ती सबै कुरा मलाई थाहा छ। 5 वर्ष अगाडिदेखि म यो अभियानमा छु। मलाई पहिले थाहा थियो अबको आसन्न निर्वाचनमा मैले स्वतन्त्र उम्मेदवारी दिन्छु। यो मेरो आजको घोषणा, यो हिजोको घोषणा, 1 महिना अगाडिको घोषणा होइन।
यो 5 वर्षको तयारीपछि सुरुवात गरिएको घोषणा हो। डम्बर साहु जस्ता जो अभियन्ता जसले तपाईँको चाहिँ हामीलाई यो प्लेटफर्म दिनुभयो, स्वतन्त्र उम्मेदवारको जुन अभियान छ यसमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। एकले थुके सुकी, हजारले थुके नदी भने जस्तो हामी सबैजना मिल्यौँ भने पक्कै पनि परिवर्तन सम्भव छ। दलीय सिन्डिकेट तोड्न सजिलो छ। त्यो दलीय सिन्डिकेट तोड्ने भनेको तपाईँ स्वतन्त्र भएर उभिने हो। तपाईँको स्वतन्त्रता नै तपाईँको जित हो। बुझेको कुरा यति मात्रै हो। म थोरै 1 मिनटमा के स्पष्ट गराउन चाहन्छु भने यो देशमा केही पनि हुँदैन भनेर फ्रस्ट्रेट भएर म 2 वर्ष बनारसमा जोगी बनेर बसेँ। त्यहाँबाट फर्के पछाडि राष्ट्रिय पोसाकको अभियान सुरुवात भयो। 10 वर्षदेखि अभियानमा छु। यो समाजमा 2 प्रकारका मानिसहरू छन्, एउटा धृतराष्ट्र, एउटा गान्धारी। धृतराष्ट्रको जो जन्मिँदैखेरि उनका आँखा थिएनन्, अर्थात् जो चरम तपाईँको चाहिँ यो उत्कर्षमा छन्, जो चरम दमनमा छन्, जसलाई शिक्षाको अभाव छ, जसलाई स्वास्थ्यको अभाव छ, जसलाई ज्ञानको अभाव छ, जसलाई प्रविधिको अभाव छ, तिनीहरू वास्तवमै धृतराष्ट्र हुन्। र एउटा छन् गान्धारी। त्यो धृतराष्ट्र र गान्धारीको कथा महाभारतमा पढ्नुपर्छ, याद गर्नुहोला। धृतराष्ट्र जन्मिँदैखेरि उनी अन्धा थिए, तर गान्धारीले पछि उनले रुमाल बाँधेकी थिइन् भने पछाडि अर्को एउटा कस्तो झुन्ड छ त भन्दा गान्धारी टाइपको झुन्ड छ, जसलाई सबै कुरा थाहा छ, जसलाई सबै कुराको ज्ञान छ, तर ऊ अन्धो भएको नाटक गरिरहेको छ। त्यस्ता त्यस्ता 2 प्रकारका मानिसले गर्दाखेरि आज हाम्रो समाज यो अवस्थामा आइपुगेको छ। म यति मात्र भन्न चाहन्छु, आज मैले धेरै स्वतन्त्र मेयरहरूलाई यहाँ देख्न पाइनँ। काठमाडौँको मेयरलाई देख्न पाइनँ, बुढा नीलकण्ठको मेयरलाई देख्न पाइनँ, मैले कोवलपुरको मेयरलाई देख्न पाइनँ, धनगढीको मेयरलाई देख्न पाइनँ। उहाँहरू आउनु पर्थ्यो, उहाँहरूले पनि हामीसँग एकैबद्धता जनाउनु पर्थ्यो। हामी एक नै स्वतन्त्र भएर दौड्यौँ भने हाम्रो जित सम्भव नहुन सक्छ। त्यो भएर हामी बिचमा एकता आवश्यक छ। म त भन्छु स्वागत नेपालजी जस्ता, सुरेन्द्र भण्डारीज्यू जस्ता, डम्बर साहु जस्ता व्यक्तिहरूले बनेपामा जानुपर्छ। मेरो चुनावी सभामा उहाँहरूले बोलिदिनुपर्छ। त्यहाँका जनतासँग मैले मात्र होइन, उहाँहरूले पनि भोट मागिदिनुपर्छ। र अबको बनेपा नगरपालिकाको स्वतन्त्र मेयर राजानन्द माण्डवे बन्नुपर्छ, जित्नुपर्छ र त्यो ठाउँमा विकास गर्नुपर्छ। यति कन्फिडेन्टका साथ म छु। म भन्ने गर्छु, जसले मलाई भोट दिँदैन जिते, जनता सबैले जितौँ, हारे राजानन्द एक्लैले हार्छ, त्यसमा कुनै सन्देह छैन। त्यो भएर जित्नतर्फ लागौँ, बनेपा नगरपालिकालाई समृद्ध बनाऊ। बनेपा जस्तै हरेक पालिकामा स्वतन्त्र मेयर उठौँ, त्यसको लागि हामी पनि साथमा छौँ भन्दै यति बेला मेरा यी केही छोटा मिठा शब्दहरू यही विश्राम लिन चाहे। जय मातृभूमि। धन्यवाद। अर्को कुरा, मैले केही कुराहरू हामीले प्रश्न पार्नुपर्छ। हामीले हाम्रो वेबसाइटमा लेखेका छौँ, हामीले हाम्रो मेसेजमा लेखेका छौँ, हामीले हाम्रो पेजमा लेखेका छौँ। हामी कुनै व्यक्ति, कुनै धर्म, कुनै जात, कुनै देशको, प्रदेशको, समाजको, अहिलेको वर्तमानको के गरे तपाईँको एक्जिस्टिङ पार्टीहरूसँग आबद्ध राख्दैनौँ। हिजो हो कि अस्ति, सायद आज बिहान पनि एकजना मित्रले मलाई फोन गरेर भनिराख्नु भएको थियो, तपाईँ कतै राज सत्तालाई समर्थन त गर्नुहुन्न भनेर मलाई प्रश्न राख्नु भएको थियो। मेरो स्पष्ट थियो, राजतन्त्र अथवा राजा चिजहरू हिजो गइसक्नु भएको छ। अहिले देशलाई गणतन्त्रले स्वीकार गरिसकेको छ। हामी गणतन्त्रवादी हौँ। त्यस कारणले गर्दाखेरि हामीहरू गणतन्त्रलाई, यो देशको संविधानलाई, यो देशको कानुनलाई हामीहरूले एक्सेप्ट गर्छौँ, स्वीकार गर्छौँ। तर यसको यो मतलब होइन हामी प्रजातन्त्रवादी हौँ अथवा हामी प्रजातन्त्र पार्टीलाई स्वीकार गर्छौँ, हामी काङ्ग्रेसलाई स्वीकार गर्छौँ, हामी एमालेलाई, माओवादी, हामी कोही पार्टीको होइन। हामीहरूसँग धेरै पार्टीबाट वितृष्ण भएका छोडेर धेरै आम युवा साथीहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ। यद्यपि उहाँहरू कसैको इन्टरनल इन्ट्रेस्ट होला, तर त्यो इन्ट्रेस्ट भए तापनि एक्जिस्टिङ गर्ने सवालमा, बाहिर आउने सवालमा हामी कसैको र कुनै पनि टिका लगाएको व्यक्तिलाई फ्रन्टमा ल्याउने छैनौँ र उहाँको भित्री जे इन्ट्रेस्ट भए पनि बाहिर उहाँलाई खुल्ने मौका दिने छैनौँ। अन्ततः मैले फेरि पनि भने, हामी कुनै व्यक्ति, कुनै पार्टी, कुनै पर्टिकुलर व्यक्ति, सङ्घ, संस्था, पार्टी, देशी विदेशी एफिलिएसन्स राख्दैनौँ। हामी स्वतन्त्र हौँ। नामै हाम्रो स्वतन्त्र उम्मेदवारी कुरा छ। त्यस कारणले पनि हामी निश्चित रूपमा स्वतन्त्र छौँ भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेँ, विश्वास दिलाउन चाहेँ। यो हाम्रो अन्तिम अभिव्यक्ति हो। अब
हामीले केही कुराहरू हामीले आजसम्मको मैले तपाईँलाई भने जस्तै यो होल अभियानको नेतृत्व 3 तहले गरिराखेको छ। पहिलो तहमा नेतृत्वकर्ता हुनुहुन्छ, मेन्टर हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, त्यसपछिको एक्जिक्युटिभ टिम छ र त्यसपछिको चाहिँ भोलिन्टियर्स अथवा चेन्ज मेकरको टिम छ। यो कसैले एउटा व्यक्तिले सुरुवात गरेको होइन। यद्यपि केही साथीहरूले मेरो नाम लिनुभयो, म यसको नेता होइन, यसको क्रेडिट मलाई चाहिएको होइन, म एउटा समन्वयकर्ता मात्रै हुँ, कोअर्डिनेटर मात्रै हुँ। देश बदल्ने कुरामा जतिलाई तपाईँलाई खुट्किएको छ, जति तपाईँलाई मनमा लागेको छ, त्यत्तिकै कुरा मलाई पनि लागेको छ। मलाई पनि जत्तिकै तपाईँलाई पीडा हुन्छ त्यत्तिकै पीडा मलाई पनि हुन्छ। सो त्यसले गर्दाखेरि मैले समन्वय मात्रै गरेको हुँ। यो अभियानको नेता होइन म, यो अभियानको अध्यक्ष होइन म, अभियानको संयोजक होइन। यद्यपि यो अभियानको संयोजक कोही छैन, अभियानको नेता कोही छैन, एउटा व्यक्तिमा केन्द्रित गर्न खोजेको छैन यो अभियानलाई। त्यस कारणले गर्दाखेरि कलेक्टिभ लिडरसिपमा हामीले यसलाई विश्वास गर्छौँ र कलेक्टिभ लिडरसिपकै अवधारणामा हामीले यो अभियानलाई लैजाँदैछौँ। अन्तमा यति लामो समयमा हामीले 1.5 घन्टाको कार्यक्रम राखेका थियौँ, झन्डै 2.5 घन्टा जति पुज्दिनु भयो। आदरणीय पुलिस साथीहरू, सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले तपाईँहरूको माध्यमबाट पनि सन्देश दिन चाहेँ। हेर्नुहोस्, जुन पीडा हामीलाई छ त्यो पीडा तपाईँहरूलाई पनि छ। तपाईँहरूको गाउँमा पनि हरेक नियुक्तिहरू पार्टीका व्यक्तिहरूले गर्ने गर्छन्। तपाईँको जो वडाको अध्यक्ष छ, जो गाउँको जो मेयर छ, उसले गर्ने हरेक साना साना नियुक्तिहरू आफ्ना कार्यकर्तालाई मात्रै गर्ने गर्छ। हरेक ठेकाहरू आफ्ना कार्यकर्ताहरूले मात्रै पाउने गर्छन्। ऊ तपाईँको जो नेता छ, पार्टीको जो प्रतिनिधि चुनिएर आएको छ, तपाईँको 90% पार्टीलाई दिने गर्छ। बिहानदेखि दिउँसो साँझसम्म चाहिँ पार्टीका कार्यकर्ताहरूको माझमा घेरिएको हुन्छ। केन्द्रीय नेता, प्रदेश नेता र जिल्ला नेताको उहाँहरूको सर्कुलेसन्स गर्नमै उहाँहरूको समय बित्ने गर्छ। हामीले कस्ता व्यक्तिलाई जितायौँ भन्ने कुराहरू प्रश्नहरू छन् त्यहाँ। अब अन्तमा त्यस्ता व्यक्तिलाई पटक पटक जिताइनु हुँदैन। यो वर्ष हामीले गत 4 वर्ष 5 वर्ष पहिला त्यस्तो व्यक्तिलाई जितायौँ, हामीले दुःख पायौँ, अहिले हेऱ्यौँ। र अब आउने यो वैशाख 30 गतिको स्थानीय निकायको चुनावमा उहाँलाई फेरि भोट दिनु हुँदैन। स्वतन्त्र व्यक्तिलाई दिनुपर्छ। स्वतन्त्र व्यक्ति कुनै पार्टीको दबावमा हुने छैन। उसले स्वयंस्फूर्त निर्णय गर्नेछ, जनताको आवश्यकतालाई बुझ्नेछ। केन्द्रका नेताहरू, प्रदेशका नेताहरू, जिल्लाका नेताहरूको प्रभावमा रहने छैन, दबावमा रहने छैन। त्यसले गर्दा स्वतन्त्र व्यक्तिको आवश्यकता परेको हो। यति भनाइराख्दै आजको कार्यक्रम म उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रा स्वयंसेवक परिवर्तनकर्ताहरू जो साँच्चीकै यो देशका भविष्य हुनुहुन्छ, यो साँच्चीकै यो देशको भोलिको मेयर हुनुहुन्छ, उहाँहरूलाई मैले भित्रै मनदेखि सम्झिन चाहेँ। उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अतिथि दाजुहरू, विज्ञहरूलाई पनि मैले गर्न चाहेँ। कतिपय अवस्थामा हामीलाई विभिन्न टीका लगाइन सकिन्छ, तर हामीलाई थाहा छ हामी स्वतन्त्र छौँ भन्ने कुरा। हामी यो फोरमबाट न हामी राजा ज्ञानेन्द्रलाई चिन्छौँ, न प्रचण्डलाई चिन्छौँ, न केपी शर्मा ओलीलाई चिन्छौँ, न शेरबहादुर देउवालाई चिन्छौँ। हामी कसैलाई चिन्दैनौँ। हामी उहाँहरूलाई केवल यो देशको नागरिक हो भन्ने हिसाबले मात्रै चिन्दछौँ र हामी जस्तै उहाँहरू हो भन्ने चिन्छौँ। हामी धन्यवाद। अन्तमा यहाँहरूको स्पेसल्ली हाम्रो मण्डल सर, लक्ष्मीजी, कार्यक्रम सिक्रेट हो के रे डाक्टर